आउँदैन मान्छेको गन्ध आउँदैन तपाईँलाई के होला भने यिनीहरूले चाहिँ यिनीहरूलाई थाहा दिएर गएको उहाँ चाहिँ तपाईँको जुन दिनदेखि चाहिँ के अरे यो चाहिँ सम्पर्कमा रहनु भएन त्यो दिनदेखि कहाँ छ हामीलाई पनि थाहा छैन प्रहरीलाई पनि थाहा भयो प्रहरीले मात्रै ल्याउँथ्यो होला होइन तर हामीले चाहिँ अस्तिको सचिवालय बैठक पनि एउटा निर्णय गरेका हो यो विधिको शासन मान्ने कानुनको शासन मान्ने रुल अफ लमा चाहिँ विश्वास गर्ने पार्टी एउटा डेमोक्रेटिक पार्टीको चाहिँ ले के भन्छ भनेदेखि कानुन मुताबिक अब यो संविधान मुताबिक या विधिको शासन मुताबिक कानुनी प्रक्रियाका ढङ्गले राज्यले चाहिँ गर्ने चाहिँ तपाईँको छानबिन अनुसन्धानमा त्यसको चाहिँ के अरे कहीँ अब अपराधै घोषणा अपराधी त भएको होइन नि त खालि अभियोग मात्रै लागेको हो होइन अभियोग लाग्नु लागेको हो तर त्यसले चाहिँ तपाईँको छुट्टै रूपमा चाहिँ सिधै आफू आएर त्यो चाहिँ अनुसन्धानलाई त्यो छानबिनलाई सघाउनुपर्छ सघाउन जाऊ तिमी उपस्थित भएर चाहिँ बयान दिन जाऊ भनेर अस्ति हामीले बैठकले फैसला गरे होइन हामीले बैठकले फैसला गरे पछाडि पनि उहाँ चाहिँ अहिले चाहिँ नजानु भएको हुनाले हामीले हिजो चाहिँ उहाँलाई निलम्बन गरेका छौँ अहिले यो चाहिँ यो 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 केसको चाहिँ छिनोफानो नभइन्जेलसम्मको लागि निलम्बन गरेका छौँ हाम्रो विश्वास छ आशा छ निलम्बन फुकुवा गर्न पाइयोस् होइन तर आजको दिनसम्म हामीसँग समारोह हुनु भएको छ को 10 केन्द्रीय कमिटीको 5 बैठक उहाँले पनि सुक्नु भएको छ आज बिहान 11:15 सुरु भयो बैठकले सबभन्दा पहिला यही अस्ति हामीले पार्टीको सचिवालयले प्रस्ताव गरेको जुन बैठकको कार्यसूची थियो त्यो कार्यसूचीलाई पारित गर्ने काम गर्यो त्यसपछि बैठकको अध्यक्षता गर्नुहुँदै अध्यक्ष कमरणले अहिलेको समसामयिक राजनीतिक परिस्थितिको बारेमा आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभन्दा अगाडि केही कुराहरू राख्नुभयो बैठकलाई सम्बोधन गर्नुभयो खास गरिकन अहिलेको यो भुटानी शरणार्थी प्रकरणबाट उत्पन्न जुन राजनीतिक अन्योलता अस्थिरताको जुन स्थिति छ त्यसको बारेमा उहाँले चाहिँ चर्चा गर्नुभयो साथै अहिलेको चाहिँ सत्ता गठबन्धनले जसरी मुलुक चाहिँ सञ्चालन गरिराखेको छ पहिलो र दोस्रो त्रैमासिकको समीक्षा रिपोर्ट हेर्दाखेरि आर्थिक रूपमा चाहिँ आर्थिक वृद्धि नकारात्मक चाहिँ ढाँचामा गएको हुनाले दुईवटा त्रैमासिक चाहिँको रिपोर्ट समीक्षा नकारात्मक दिशातिर गयो भने त्यो त्यसलाई चाहिँ अर्थशास्त्रको भाषामा चाहिँ मुलुक मन्दीतिर गएको आर्थिक मन्दीतिर गएको ठहरिन्छ भनेर त्यसको बारेमा पनि उहाँले चर्चा गर्नुभयो मुलुक आर्थिक रूपमा पनि चौपट छ मन्दीतिर छ त्यो आर्थिक चाहिँ के अरे रूपमा सङ्कटपूर्ण र मन्दीतर्फ उन्मुख भएको अर्थतन्त्रलाई चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने बारेमा चाहिँ अहिलेको सत्ता गठबन्धनसँग कुनै प्याकेज प्रोग्राम पनि छैन कुनै चाहिँ रेस्क्यु म्यानेजमेन्टको प्रोग्राम पनि छैन भन्ने कुरा पनि उहाँले चर्चा गर्नुभएको छ र खास गरिकन हाम्रो चाहिँ पार्टीको यसपटकको चाहिँ हाम्रो बैठकको चाहिँ मुख्य हिरो एजेन्डा भनेको जुन चाहिँ फागुन 2 गतेबाट प्रारम्भ भएको मिसन ग्रासरुट अभियान को त्यसको हाम्रो 7 भौगोलिक प्रदेशहरू र 2 गैर भौगोलिक प्रदेशहरूमा जुन रूपमा सम्पन्न भयो उत्साहपूर्वक सम्पन्न भयो व्यापक सहभागितामा सम्पन्न भयो एक खालको सुतिरहेको चाहिँ पार्टी पङ्क्तिलाई उठाउने काम गर्यो होइन जागृत गर्ने काम गर्यो जनता र कार्यकर्तामा एक खालको आशा भरोसाको सृजना गर्यो यो सबै स्थितिमा चाहिँ यो मिसन ग्रासरुटको चाहिँ समीक्षा आजको हाम्रो मुख्य काम थियो त्यस कारणले आज सुरुमा चाहिँ हाम्रो अध्यक्षले राजनीतिक प्रतिवेदन पेस गर्नुभयो आफ्नो मन्तव्यसहित त्यस पछाडि केन्द्रीय कमिटीको 4 बैठकपछि भएका निर्णयहरूको चाहिँ जानकारी र अनुमोदन खास गरिकन हाम्रो केन्द्रीय कमिटीको बैठक नबस्दाखेरि 2 केन्द्रीय कमिटीको बैठकको बिचमा आवश्यक पर्दाखेरि पार्टीको सचिवालयको बैठक बस्ने गर्छ कहिलेकाहीँ हामी पार्टीको थाई कमिटी र पोलिट ब्युरोको पनि बैठक बस्ने गर्छौँ यो चाहिँ 2 बैठकको बिचमा चाहिँ भइगरेका सचिवालयको तर्फबाट भइगरेका कामहरूको जानकारी सहित अनुमोदन गराउने काम चाहिँ हाम्रो दोस्रो एजेन्डा थियो त्यो पनि हामीले सम्पन्न गरिसकेका छौँ तेस्रो चाहिँ हाम्रो पार्टीको 3 चाहिँ केन्द्रीय आयोगहरू छ र एउटा चाहिँ केन्द्रीय सल्लाहकार परिषद छ अर्थात् भन्दाखेरि हामी 4 चाहिँ केन्द्रीय निकायहरू छ भन्छौँ केन्द्रीय सल्लाहकार परिषदको अध्यक्ष कमरेड अमृत बोराले आफ्नो सुझाव सल्लाह र परिषदको तर्फबाट चाहिँ उहाँले दिनुभयो आजको चाहिँ पार्टीको चाहिँ बारेमा उहाँले केही कुरा राख्नुभयो पार्टी स्थितिको बारेमा त्यस्तै प्रकारले चाहिँ अनुशासन केन्द्रीय अनुशासन आयोगको अध्यक्ष केशव बडाल पार्टीभित्रको अनुशासनको स्थिति पार्टीभित्र सङ्गठन परिचालनको स्थिति त्यसको बारेमा उहाँले चाहिँ केही आफ्नो भनाइहरू राख्नु भएको छ सुझाव राख्नु भएको छ त्यसै गरेर पार्टीको लेखा आयोगको चाहिँ अध्यक्ष प्राध्यापक डाक्टर पुष्प कणेलले पार्टीको आन्तरिक जीवनमा आर्थिक प्रणाली कसरी व्यवस्थित भएको छ भएको छैन कुन चाहिँ तहमा छ स्थितिमा छ भन्ने कुरा उहाँले चाहिँ व्याख्या गर्नुभएको छ आर्थिक चाहिँ प्रणालीको रूपमा चाहिँ व्यवस्थित रूपमा चाहिँ वार्षिक बजेट बनाउने काम सबै कमिटीहरूले गरिनसकेको प्रदेश कमिटीहरूले वार्षिक बजेट बनाउने काम जिल्ला कमिटीले वार्षिक बजेट बनाउने काम केन्द्रीय कमिटीले मात्रै होइन गर्नुपर्छ भन्ने कुरा उहाँले सुझाव राख्नु भएको छ र आर्थिक चाहिँ जुन प्रणाली चाहिँ हामीले स्थापित गर्न खोजेका थियौँ
यो मुलुकको चाहिँ के अरे आर्थिक प्रणालीसँगै चाहिँ मिल्ने गरेर चाहिँ हामीले हाम्रो आर्थिक प्रणाली चाहिँ विस्तृत गर्नुपर्छ भन्ने कुरामा उहाँले आफ्नो भनाइहरू राख्नु भएको छ। र त्यसमा चाहिँ नेकपा एमाले नै नेपालको एकमात्र त्यस्तो पार्टी हो जसले आफ्नो आर्थिक जीवनलाई व्यवस्थित गर्नको लागि केन्द्रीय लेखा आयोग नै गठन गरेर त्यसले चाहिँ काम गरेर हाम्रो प्रदेश र जिल्लामा पनि हाम्रो केन्द्रीय लेखा कमिटीहरू हुन्छन्। त्यसले हाम्रो लेखा प्रणाली दुरुस्त चुस्त दुरुस्त गर्ने, लेखा परीक्षण गर्ने, आन्तरिक लेखा परीक्षण गर्ने काम गर्छ। त्यसको रिपोर्ट चाहिँ उहाँले पेश गर्नुभयो। त्यस पछाडि केन्द्रीय निर्वाचन आयोगको अध्यक्ष डाक्टर विजय सुब्बाले निर्वाचन आयोगले गरेका कामहरू खास गरिकन 23 जनसङ्गठनहरू चाहिँ राष्ट्रिय महाधिवेशनहरू सम्पन्न गरेको र त्यसमध्ये 3 बाहेक अरू चाहिँ के अरे 20 चाहिँ अधिवेशनहरूको चाहिँ निर्वाचन गराउने काम चाहिँ निर्वाचन आयोगले सम्पन्न गरेको। केन्द्रीय महाधिवेशनको चाहिँ 2 के अरे महाधिवेशनको कुरा त भइहाल्यो, त्यसपछि त्यसबाटै विभिन्न जिल्लाहरूको अधिवेशनको चाहिँ काम पनि सम्पन्न गरेको र अहिले चाहिँ अब प्रदेशको अधिवेशनहरू सम्पन्न गर्ने चाहिँ क्रममा व्यवस्थित गर्नुपर्ने केही कुराहरू उहाँले राख्नुभयो र यसरी चाहिँ हाम्रो तेस्रो एजेन्डा पनि सकियो। यसपछि अहिले हामी चाहिँ मिसन ग्रासरुट अभियानको समीक्षात्मक प्रतिवेदनको चाहिँ के क्रममा छौँ। समीक्षात्मक प्रतिवेदन चाहिँ हाम्रो सुदूरपश्चिमको तर्फबाट सुदूरपश्चिम प्रदेशको चाहिँ सचिव यो अभियानको संयोजक कमरेड लेखराज भट्टराईले प्रस्तुत गर्नुभयो। त्यस्तै प्रकारले कर्णाली प्रदेशको समीक्षात्मक रिपोर्ट चाहिँ कर्णाली प्रदेशमा खटिनुभएका केन्द्रीय सचिव मुख्य अनुगमक त हाम्रो चाहिँ उपाध्यक्ष सुभाष चन्द्र नेमाङजी हुनुहुन्छ, तर चाहिँ रिपोर्ट चाहिँ पार्टीका सचिव कमरेड योगेश भट्टराईले पेस गर्नुभएको छ। त्यस्तै प्रकारले कोशी प्रदेशको समीक्षात्मक रिपोर्ट चाहिँ कोशी प्रदेशमा हाम्रो कोशी प्रदेशको इन्चार्ज राजेन्द्र गौतमले पेस गर्नुभएको छ। अब चाहिँ हाम्रो अहिले चाहिँ यो समीक्षा प्रतिवेदनको चाहिँ प्रतिवेदन प्रस्तुत गर्ने क्रम जारी छ। त्यस मध्य प्रदेशको चाहिँ समीक्षा प्रतिवेदन प्रस्तुत चाहिँ सचिव चाहिँ रघुवीर महासीले गर्नुहुन्छ। गण्डकी प्रदेशको चाहिँ के सचिव चाहिँ कमरेड पद्मकुमारी अर्यालले गर्नुहुन्छ। त्यस्तै प्रकारले बागमती प्रदेशको रिपोर्ट चाहिँ प्रस्तुत गर्ने काम चाहिँ कमरेड गोकर्णराज विष्टले गर्नुहुन्छ। लुम्बिनी प्रदेशको पार्टीको सचिव कमरेड छविलाल विश्वकर्मले गर्नुहुन्छ। अनि उपत्यका विशेष प्रदेश कमिटीको समीक्षात्मक रिपोर्ट चाहिँ त्यसको त्यो कमिटीको इन्चार्ज पोलिट ब्युरो सदस्य सुजिता सार्कीले प्रस्तुत गर्नुहुन्छ। र सम्पर्क समन्वय प्रदेश कमिटीको तर्फबाट समीक्षात्मक रिपोर्ट चाहिँ त्यसको इन्चार्ज थाई कमिटीको सदस्य लालबाबु पण्डितले प्रस्तुत गरेर चाहिँ आज हाम्रो बैठक चाहिँ समाप्त हुन्छ, आज चाहिँ स्थगन हुन्छ। भोलि चाहिँ हामीले आज प्रस्तुत भएको यो रिपोर्टहरूको आधारमा भोलि बिहान चाहिँ 8 बजेदेखि 12 बजेसम्म चाहिँ त्यस पासमा प्रदेश प्रदेशमा छलफल हुन्छ। 9 ग्रुपमा गरेर 8 ग्रुपमा छलफल हुन्छ, खास गरिकन उपत्यका विशेष र सम्पर्क समन्वय कमिटीको एउटा ग्रुप, अरू भौगोलिक 7 प्रदेशहरू एउटा ग्रुप गरेर चाहिँ हामी 8 ग्रुपमा छलफल गर्छौँ। त्यो 8 ग्रुपले चाहिँ छलफल गरेर आफ्नो तर्फबाट त्यो छलफलमा निस्किएका निष्कर्षहरू आजको समीक्षा प्रतिवेदनमा चाहिँ ले सुझाएका चाहिँ सुझावहरू देखाएका समस्याहरूलाई कसरी समाधान गर्ने भनेर चाहिँ एउटा चाहिँ वार्षिक कार्ययोजना प्रस्तुत गर्छ। र वार्षिक कार्ययोजनाहरू प्रस्तुत गर्ने काममा चाहिँ प्रदेश कमिटीका अध्यक्षहरूले गर्नुहुन्छ। त्यो त्यस पछाडि त्यही बेलामा उनीहरूले चाहिँ त्यो 8 देखि 12 बजीसम्म उनीहरू छलफल गरिराख्ने बेलामा यता हाम्रो थाई कमिटीको बैठक बस्छ। थाई कमिटीको बैठकले यही चाहिँ समीक्षात्मक रिपोर्ट 7-9 प्रदेशको समीक्षात्मक रिपोर्टको आधारमा हामीले वार्षिक कार्ययोजना बनाउँछौँ। खास गरेर यो वार्षिक कार्ययोजना बन्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो मिसन ग्रासरुट अभियानको मुख्य उद्देश्य के थियो भने पार्टीको सदस्यहरूको चाहिँ हालत के छ, सदस्य नवीकरण किन भएको छैन, होइन सदस्य चाहिँ कोही कोही त कारवाही गर्नुपर्ने पनि होला नि, होइन त्यो चाहिँ कारवाही गर्नुपर्नेलाई कारवाही गर्नुपऱ्यो, सदस्य नवीकरण गर्नुपर्नेलाई नवीकरण गर्नुपऱ्यो, नयाँ आवेदक सदस्यहरूलाई चाहिँ तपाईँको सदस्य प्रदान गर्ने काम पनि गर्नुपऱ्यो। यो काममा चाहिँ अहिले समग्र रूपमा हेर्दाखेरि ट्रेन्ड कस्तो देखिन्छ भने सबभन्दा राम्रो चाहिँ लुम्बिनी र चाहिँ गण्डकी र चाहिँ कोशीमा देखियो। त्यसमा चाहिँ करिब करिब चाहिँ 60% चाहिँ सदस्यहरू अलि नवीकृत भएको यो अभियानमा, अब बाँकी 40% नवीकरण हुन बाँकी छ। त्यस कारणले यो नवीकरण हुन बाँकी रहेको अभियानलाई चाहिँ हामी के अरे यो असार मसान्तसम्म नवीकरणको अभियान सञ्चालन गरेर सबै गरिसक्छौँ र नयाँ प्रदान गर्ने काम पनि गर्छौँ। त्यस्तै प्रकारले चाहिँ यही चाहिँ मिसन ग्रासरुटको चाहिँ ले देखाएको समस्याहरू चाहिँ कमिटीको बैठकहरू चाहिँ भद्दा भएर ठुलो भएर कमिटीको बैठक धेरै बस्न सकेन, फोरम पुगेन भन्ने एउटा चाहिँ समस्या आएको छ। त्यो समस्याको समाधान कसरी गर्छौँ भने धेरै ठाउँमा हामी चाहिँ जहाँ जहाँ चाहिँ के अरे भद्दा कमिटीहरू छन् त्यो भद्दा कमिटीहरूको कारणले पार्टी काम हुन सकेन, बैठक बेलामा बस्न सकेन, फोरम पुग्न सकेन भने त्यसलाई अब रिभिजिट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो हो। त्यसमा अहिले चाहिँ हाम्रो मिसन ग्रासरुटमा देखिएको समस्या के थियो भने युवाहरूको चाहिँ सहभागिता अलिक कम देखियो,
त्यस कारणले युवाहरूलाई पनि हाम्रो कमिटीहरूमा समावेश गर्नको लागि अब हामी टोल वडा पालिका र जिल्ला तहसम्मको सबै अधिवेशनहरू यद्यपि अधिवेशन गर्ने बेला भएको छैन हाम्रो हामी फेरि चाहिँ के अरे नयाँ सिराबाट अधिवेशनहरू सम्पन्न गरेर हामी 18 देखि 35 वर्षभित्रका युवाहरूलाई बढीभन्दा बढी कमसे कम एक तिहाई युवाहरूलाई चाहिँ तल्ला चाहिँ कमिटीहरूमा समावेश गरेर युवाको आकर्षण यो पार्टीमा बढाउने युवाको चाहिँ प्रभावलीपूर्ण यो पार्टीमा बढाउने काम चाहिँ हामी यो मिसन ग्रासरूटले दिएको शिक्षा हामी त्यो हो त्यस कारणले हाम्रो कार्ययोजनाभित्र त्यो पनि हुन्छ भन्ने चाहिँ हामीले जानकारी गराएका छौँ। यो नयाँ नयाँ प्रवेशीहरूको चाहिँ स्थिति के छ भने नयाँ प्रवेशीहरू चाहिँ प्रवेश गरो त उसले जिम्मेवारी पनि नपाउने प्रवेश गर्नेहरूले चाहिँ तपाईँको पार्टी सदस्य नवीकरणको कुरा पनि व्यवस्थित नहुने होइन प्रवेश गर्नेहरू दुई थरीका छन् एक थरी वामपन्थी पार्टीहरू प्रवेश गर्छन् हामीले उनीहरूको अध्यावधि गर्दै भइहाल्यो अब नयाँ अरू पार्टीहरूबाट गैर वामपन्थी पार्टीहरूबाट प्रवेश गर्ने चाहिँ सदस्यहरूको हकमा चाहिँ के भने त्यसको सदस्यता प्रदान गर्ने कुरा तल्लो कमिटीहरूले सम्बन्धित कमिटीहरूले अब गाउँपालिका कमिटी या जिल्ला कमिटी खास गरेर जिल्ला कमिटी प्रदेश कमिटी र चाहिँ सङ्गठन विभागले यो माथि केन्द्रबाट भएको छ भने त्यसले प्रस्ताव गर्नु पऱ्यो जेठ मसान्तभित्र जेठ मसान्तभित्र सबै चाहिँ के अरे अरू पार्टीबाट आएका व्यक्तिहरूको पार्टी सदस्य नवीकृत गरिसक्नु पऱ्यो र अनि जेठ महिनाभित्रै हामीले तल्लो कमिटीहरूको प्रदेश कमिटी र जिल्ला प्रदेश कमिटीहरूको सिफारिसमा जिल्ला कमिटीको सिफारिसमा पार्टी केन्द्रीय सचिवालयले अरू पार्टीबाट आएको चाहिँ प्रवेश गरेका या समाहित भएका व्यक्तिहरूलाई चाहिँ कुन जिम्मेवारी दिने भन्ने कुरो फैसला गर्ने पनि हाम्रो यो कार्ययोजनाभित्र चाहिँ समावेश हुन्छ भन्ने लाग्छ। यही चाहिँ आधारमा चाहिँ हाम्रो आजको चाहिँ छलफलको चाहिँ ट्रेन तेज रूपमा गइरहेको छ र अहिले चाहिँ हेर्दाखेरि चाहिँ यो मिसन ग्रासरुटको अभियानमा चाहिँ हामीले पहिचान गरेको विषय के हो भने अब नेकपा एमाले त भिन्नै चाहिँ देखिनु पऱ्यो नेकपा एमाले नम्बरी सुन जस्तो हुनु पऱ्यो हेर्दाखेरि चाहिँ पितल सुन उत्सुकै भए पनि यो नम्बरी सुन हो भन्ने कुरो त स्पष्ट हुनु पऱ्यो नि हाम्रो आचरण व्यवहार आज चाहिँ जुन रूपमा के अरे हुनु पर्थ्यो शुद्ध हुनु पर्थ्यो त्यसो नभएको त्यस कारणले अब पार्टीभित्र शुद्धिकरणको अभियान पनि सञ्चालन गर्नुपर्छ सांस्कृतिक आन्दोलन पनि के अरे आन्दोलन पनि सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ पनि छ सायद हामी यो चाहिँ राष्ट्रिय योजनाभित्र यो कुरा पनि कहीँ न कहीँ समावेश गर्छौँ र जनताका चाहिँ जनजीविकाका चाहिँ सवालहरू के चाहिँ आएको छ त खास गरेर कर्णालीले चाहिँ एउटा के अरे सबै सर्वसम्मत के प्रस्ताव पास गर्ने कर्णालीको मूलभूत रूपमा 3 मुद्दाहरू कर्णाली राजमार्ग चाहिँ किन अहिलेसम्म बन्न सकेको होइन कर्णाली कोरिडोरको चाहिँ के हालत छ बजेट चाहिँ नभएर के हालत छ त्यो सबभन्दा मानव सूचाङ्क मानव विकास सूचाङ्क हिसाबले सबभन्दा पछाडि परेको कर्णालीको यस्ता चाहिँ साझा मुद्दाहरूलाई सम्बोधन त्यहाँ कर्णालीमा पर्यटनको विकास रारा छ सेफ होस्ट छ त्यो विकास गरेर कसरी गर्ने यो 3 मुद्दामा चाहिँ पार्टीले चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मुद्दाहरू पनि उठाएको छ यसरी जनतासँग जोडिएका विकास निर्माणका सवालहरू पार्टीको आन्तरिक जीवनमा देखिएका समस्याहरू र पार्टीभित्र देखा परेका चाहिँ अन्तर्गतका कुराहरूलाई पनि व्यवस्थापन गर्ने र खास गरिकन अब हामी चाहिँ पार्टीको वैचारिक कामलाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले पार्टी स्कुल विभागले बनाएको 3 तहको कोर्स उच्च तहको कोर्स माध्यमिक तहको कोर्स र चाहिँ आधारभूत तहको कोर्स आधारभूत तहको कोर्स चाहिँ जिल्लाको पार्टी स्कुलले पढाउने जिल्ला तहदेखि तल सबैलाई अनि माध्यमिक तहको चाहिँ कोर्स पाठ्यक्रमको आधारमा चाहिँ त्यो पार्टी चाहिँ पङ्क्तिभित्र प्रशिक्षणको कार्यक्रम सञ्चालन गर्नको लागि प्रदेशको पार्टी स्कुल विभागले काम गर्ने केन्द्रीय पार्टी स्कुल विभागले चाहिँ अरू सबै यसबाहेकका सबै उच्च तहका सिसिएमहरू होला यो के चाहिँ के अरे मान्यहरू होला सबै चाहिँ विभिन्न चाहिँ पदाधिकारीहरू होलान् तिनीहरूको पनि अन्तर्क्रियाका माध्यमबाट उनीहरूले परिश्रम गर्ने काम चाहिँ गरेर वैचारिक रूपमा एकताबद्ध पार्टी सङ्गठनात्मक रूपमा सुदृढ पार्टी र अनुशासित पार्टी र कार्यशैली व्यवहारको हिसाबले एउटा चाहिँ सर्वहारा श्रमजीवी पार्टीको हिसाबमा चाहिँ पार्टीलाई स्थापित गरेर आजको चुनौतीहरू सामना गर्ने ढङ्गले अगाडि बढ्ने भन्ने चाहिँ आजको बैठकको स्पिरिट हो। धन्यवाद। आउँदैन मान्छेको गन्ध आउनु तपाईँलाई के होला भने यिनीहरूले चाहिँ यिनीहरूलाई थाहा दिएर गएको उहाँ चाहिँ तपाईँको जुन दिनदेखि चाहिँ के अरे यो चाहिँ सम्पर्कमा रहनु भएन त्यो दिनदेखि कहाँ छ हामीलाई पनि थाहा छैन प्रहरीलाई पनि थाहा भयो प्रहरीले समाते ल्याउँथ्यो होला होइन तर हामीले चाहिँ अस्तिको सचिवालय बैठकले पनि एउटा निर्णय गरेका हो यो विधिको शासन मान्ने कानुनको शासन मान्ने रुल अफ लमा चाहिँ विश्वास गर्ने पार्टी एउटा डेमोक्रेटिक पार्टीको चाहिँ ले के भन्छ भनेदेखि कानुन मुताबिक अब यो संविधान मुताबिक या विधिको शासन मुताबिक कानुनी प्रक्रियाका ढङ्गले राज्यले चाहिँ गर्ने चाहिँ तपाईँको छानबिन अनुसन्धानमा त्यसको चाहिँ के अरे कहीँ अब अपराधै घोषणा अपराधित भएको होइन नि त खालि अभियोग मात्रै लागेको होइन अभियोग लागेको हो तर त्यसले चाहिँ तपाईँको छुट्टै रूपमा चाहिँ सिधै आफू आएर त्यो चाहिँ अनुसन्धानलाई त्यो छानबिनलाई सघाउनुपर्छ सघाउन जाऊ तिमी उपस्थित गरेर चाहिँ बयान दिन जाऊ भनेर अस्ति हामीले बैठकले फैसला गरे होइन हामीले बैठकले फैसला गरे पछाडि पनि उहाँ चाहिँ अहिले चाहिँ नजानु भएको हुनाले हामीले हिजो चाहिँ उहाँलाई निलम्बन गरेका छौँ अहिले यो चाहिँ यो केसको चाहिँ छिनोफानो नभइन्जेलसम्मको लागि निलम्बन गरेका छौँ। हाम्रो विश्वास छ आशा छ निलम्बन फुकुवा गर्न पाइयोस् होइन
तर आजको दिनसम्म हामीसँग समारोह हुनु भएको छ। ल धन्यवाद, थ्याङ्क यू। सकियो नि त सकियो होइन, थ्याङ्क यू।